नमस्कार, वर्ल्डलिnkमा यहाँहरूलाई स्वागत छ। यहाँले आफ्नो घरमा भएको सिंगल ब्यान्ड राउटर र एडाप्टर लिई नजिकैको वर्ल्डलिंक अफिसमा गएर आफैले डुअल ब्यान्ड राउटर ल्याई घरमा जडान गर्न सक्नुहुनेछ। यसको लागि हजुरले जान्नै पर्ने कुराहरू हामी यस भिडियो मार्फत देखाउँदैछौँ। राउटरको ब्याक साइडमा हेर्नुभयो भने फाइबर केबल र कनेक्टर जोडिएको देख्न सक्नुहुन्छ। त्यो कनेक्टर कनेक्ट भएको साइडतिर हेर्नुभयो भने त्यहाँ फाइबर केबलहरू राम्रोसँग म्यानेज गरिएको हुन्छ। कनेक्टर निकाल्दा हजुरहरूले पहिला त्यो म्यानेज गरिएको फाइबर केबल राम्रोसँग निकालिदिनु होला। फाइबर केबल निकाल्दा ध्यानमा राख्नुपर्ने कुरा भनेको फाइबर केबल हजुरले आफ्नो हातबाट चाहिँ बेन्ड या बेसरी नतान्नु होला। यदि इन केस हजुरहरूले फाइबर केबल बेन्ड गर्नुभयो भने पावर लेभलमा इस्युज आउन सक्छ। कनेक्टर निकाल्दा माथिबाट 2 औँलाले बिस्तारै समातेर निकालिदिनु होला। त्यो निकालिसकेपछि राउटर डिस्कनेक्ट हुन्छ डिस्ट्रिब्युसन बक्सबाट। कनेक्टर निकालिसकेपछि वर्ल्डलिnkबाट दिएको राउटरमा कनेक्टर प्लग इन गर्नको लागि फाइबर केबल अघि जसरी निकाल्नु भएको थियो त्यसरी नै म्यानेज गरिदिनु होला। त्यो फाइबर केबल मिलाउँदा ध्यान दिएर मिलाइदिनु होला जसले गर्दा फाइबर केबल ब्रेकेज नहोस्। फाइबर केबल मिलाइसकेपछि कनेक्टर प्लग इन गर्दा कनेक्टरको माथि देख्न सक्नुहुन्छ लाइन। त्यो लाइन र कनेक्ट गर्ने ठाउँको लाइन मिलाएर हल्का पुश गरिदिनु होला। एउटा क्लिक भएको आवाज सुन्नुहुन्छ। त्यो सुनिसकेपछि कनेक्टर कनेक्ट भयो भन्ने थाहा पाउन सकिन्छ र कनेक्टर प्लग भइसकेपछि राउटरलाई अन गरिदिनु होला। राउटर अन गर्ने बित्तिकै पावर लगायत लिङ्क, अथ, wlink र इन्टरनेटमा क्रमबद्ध रूपमा बत्ती बलेको देख्न सक्नुहुन्छ। र कनेक्टर प्लग गरेको मिलेको छ कि छैन भनेर भेरिफाई गर्नको लागि राउटरमा चाहिँ लिङ्कमा बत्ती बलेको हुनुपर्छ र इन्टरनेट चल्नको लागि राउटरमा AUTH र इन्टरनेटमा बत्ती बलेको हुनुपर्छ। यदि केही कारणवश इन्टरनेट चलेको छैन भने वर्ल्डलिnkमा सम्पर्क गर्न